आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद साम्य हुन सकेको छैन। पिलो कचल्टिए चाहिँ कटल्टिएको यो विवाद कसरी निराकरण हुन्छ त्यसको पनि टुङ्गो लागेको छैन। किनभने विगत 2 सातादेखि भन्दा बढीदेखि समयदेखि स्थायी समितिको बैठक बस्न सकिरहेको छैन। केन्द्रीय समितिका 25% सांसद सदस्यहरूले केन्द्रीय समितिको बैठक माग गरिरहेको अवस्था छ। तर स्थायी समिति बैठक नै बस्न नसकेको अवस्थामा यो केन्द्रीय समितिको बैठक बोलाइन्छ कि बोलाइँदैन, यो पनि एउटा यक्ष प्रश्न बनेर उठिरहेको छ। यही सेरोफेरोमा पार्टीमा बढिरहेको विवाद बढ्दै गएको अवस्थामा र पार्टी विभाजन उन्मुख भइरहेको स्थितिमा नेकपाका 61 जना सांसदहरूले कुनै पनि गुट उपगुटमा नलाग्ने भन्दै एउटा 3 बुँदे सादा अवधारणा अगाडि सारेका छन् र नेतृत्वलाई पार्टी एकतामा दबाब दिने बताइरहेका छन्। आज मैले जनसंवाद यही विषयमा केन्द्रित गरेको छु र मसँग अहिले छलफलमा सहभागी हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद यज्ञराज सुनुवारज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरूको अहिले नयाँ खेलोमेलो सुरु गर्नुभएको छ। पार्टीका 61 जना सांसदहरूले पार्टीको कुनै कितामा गुट उपगुट समूहमा नलाग्ने भनेर, यो कुन पवित्र उद्देश्यले गरिएको हो कि यो? पहिलो कुरा त तपाईँकोले खेलोमेलो भन्नु हो, यो खेलोमेलो होइन। यो चाहिँ यसो हिँड्दा हिँड्दै मुड चलो गरिदिइहालौँ न भन्ने कुरा होइन। यो बहुत दायित्वबोधका साथ हामी नेपालको सङ्घीय सांसदको हैसियतले, जुन सङ्घीय संसद सार्वभौम र चाहिँ सर्वोच्च निकाय हो नेपालको सन्दर्भमा, नीति निर्माणको दृष्टिकोणले त्यो सर्वोच्च संस्था हो। त्यो सर्वोच्च संस्थामा निर्वाचित सांसदहरूले यो दायित्वबोधका साथ अगाडि बढाएको अभियान हो। यो मात्र खेलोमेलो होइन। यो लहरमा वा हिँड्दा हिँड्दै गरिहालौँ न भनेर यो चर्चा परिचर्चाका लागि गरिएको खेल होइन। यो गम्भीर दायित्वबोधबाट ओतप्रोत भएर अगाडि बढाइएको एउटा अभियान हो। जहाँसम्म तपाईँले भन्नुभयो हामीले किन यसो गऱ्यौँ, यस कारणले गऱ्यौँ। आज नेकपा, पहिलो कुरा त म सैद्धान्तिक रूपमा के भन्न चाहन्छु भने, कुनै पनि पार्टी, कुनै पनि नेतृत्व, कुनै पनि नेता यो समाजको सम्पत्ति हो। नेपालको राजनीतिक व्यवस्थालाई यो ठाउँमा ल्याउनका लागि जुन जुन पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेले त्यसैको जगमा जनताले निर्वाचित गरेका हुन् र त्यो पार्टीका सामु केही गम्भीर अभिभाराहरू हुन्छन्। र पहिलोपटक नेपालको सन्दर्भमा नेकपाका थुप्रै नेताहरू प्रधानमन्त्री हुनुभयो, थुप्रै नेकपा दल सम्मिलित, पूर्व एमाले, पूर्व माओवादी केन्द्र सम्मिलित सरकारहरू बने। तर नेपालको सन्दर्भमा यो लामो इतिहासमा पहिलोपटक नेकपाको झन्डै 2/3 निकट बहुमत सिट प्राप्त गरेर बनेको पहिलो सरकार। केन्द्रको सिंहदरबार गाउँसम्म तपाईहरुको 2/3 छ करिब करिब। म बताऊँ तपाईँले यो किन तपाईँले पहिलो सोधेको प्रश्नको म चाहिँ जवाफ दिउँ। र यति बेला यो गम्भीर अभिभारा नेकपा सामु छ। यति बेला नेकपामा जुन प्रकारको चाहिँ केही नमिले जस्तो, कतै विभाजन हुन्छ कि भन्ने कार्यकर्तामा एउटा आतुरता देखा परेको बेला चरम सङ्कटमा छ। तपाईँ मान्नुहुन्छ नि त? र नेताहरूको जुन खालको वेग छ, उहाँहरूको जुन खालले चाहिँ भूमिकाहरू प्रदर्शन भइरहेछ, त्यो हेर्ने हो भने तपाईँहरू भोलि एउटै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने अवस्था त छ नि। मान्नुहुन्छ नि? यसमा 2 थरी कुरा छन्। कतिपय बाहिरबाट आएका टिप्पणीहरू, कुनै पनि पार्टीमा बहसहरू हुन्छ, विवादहरू हुन्छ, छलफल हुन्छ। त्यो छलफल बहस विवाद हुँदा चाहिँ एकदम चाहिँ अब सखापै भइहाल्छ कि अरे, कमजोरी भइहाल्छ कि अरे, वा विभाजनै भइहाल्छ कि भन्ने कोणबाट पनि आएको हुन सक्छ। तर यही कुरालाई मध्यनजर गर्दै कतिपय सन्दर्भमा नेतृत्व तहबाट जुन प्रकारका चाहिँ अभिव्यक्तिहरू बाहिर आए, कमिटीको चाहिँ बैठक चलिरहँदाखेरि कहिले को नेता बाहिर आएर चाहिँ बोल्ने, कहिले कुन व्यक्तिहरू बोल्ने, यो कुराले वास्तवमा हामीलाई
गम्भीर बनायो र त्यस अर्थमा बहसहरू हुनुपर्दछ। एउटा जीवित पार्टीमा, एउटा गतिशील पार्टीमा हुने बहसलाई सकारात्मक रूपमा लिनुपर्दछ र कम्युनिस्ट पार्टीको सन्दर्भमा यो बहस, नेकपाको जीवनको सन्दर्भमा यो बहस एउटा सुधारका लागि, गुणात्मक परिवर्तनका लागि र साँच्चै नै सुदृढ एकताका लागि गुणात्मक चाहिँ परिवर्तन पनि हुन सक्दछ, टर्निङ पोइन्ट पनि हुन सक्छ। यो बहस गर्ने बेला थियो तपाईँहरूको? पार्टी यत्रो सङ्कटमा छ, मुलुक यत्रो सङ्कटमा छ, बाढी पहिरोदेखि लिएर थुप्रै स्वास्थ्य सङ्कट छ, कोरोनाको यत्रो महामारी छ, तपाईँको पार्टी अहिले चाहिँ यो सबै कुरामा बेखबर जस्तो देखिन्छ क्या मान्ने? बेखबर त छैन, तर हुन पर्ने जति काम भएका छैनन् कि भन्ने कोणबाट तपाईँले विश्लेषण गर्नुभयो भने म त्यसमा सहमत छु। बेखबरै भयो चाहिँ यति बेला सबै स्थानीय तह प्रदेशमा पनि नेकपाको चाहिँ 6वटा प्रदेशमा सरकारहरू छन्, केन्द्रमा सरकार छ। यसले गर्नुपर्ने कामहरू, जनतालाई दिनुपर्ने राहत सुविधा र चाहिँ कोरोना कोभिड-19 जो मानव जातिको लागि एउटा गम्भीर समस्या बनेर आएको छ, चुनौती दिएको छ, त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा र सिङ्गो मानव जातिको रक्षाको सन्दर्भमा जे पहल र प्रयत्न गरिरहेको छ त्यस आफ्नो ठाउँबाट काफी नहुन सक्छ, तर बेखबर छैन। यो तपाईँको पार्टीमा अहिले जुन खालको यो बहस विवाद भन्नुभयो तपाईँले, होइन, छ जीवन्त पार्टीमा हुन्छ, यसले मुलुकलाई चाहिँ के पाइरहेछ, जनताले चाहिँ के पाएका छन्? मलाई एक दुईवटा कुरा भनिदिनु न, यसो अलिक जनतालाई चित्त बुझ्ने ल। पहिलो कुरा त मैले अगाडि भने तपाईँको नेताहरूको आत्मतुष्टि व्यक्त गर्ने बाहेक के चिज जनताले प्राप्त गरेको? पहिलो कुरा त कम्युनिस्ट पार्टीलाई व्यवस्थित गर्ने सन्दर्भमा यो बहस तपाईँले हेर्नुभयो भने स्थायी कमिटीका एजेन्डाहरू पनि छन्। स्थायी कमिटीका एजेन्डाहरूमा यो विषय छन् कि छैनन्? कोभिड-19 सरकारका कामका समीक्षाको सन्दर्भमा पार्टी एकतालाई सम्पूर्ण रूपले सम्पन्न गर्ने सन्दर्भमा स्थानीय तहमा, स्थानीय स्तरसम्म चाहिँ र जनसङ्गठन स्तरसम्म सबै तहमा चाहिँ पार्टी एकतालाई शीघ्र चाहिँ सम्पन्न गर्ने लगायतका एजेन्डाहरू त छन्, थिए हो। हामीले यो सांसदहरूले यस कारणले यो अभियान चलायौँ। तपाईँले अघि ब्याकग्राउन्डमा पनि बताउनु भयो। यही कुरालाई मध्यनजर गर्दै अब जनताले सुम्पेको यो गम्भीर अभिभारालाई, जनताले चाहिँ अपेक्षा गरेका यी दायित्व, कर्तव्यहरू र चाहिँ अपेक्षाहरूलाई पुरा गर्ने सन्दर्भमा पार्टी नचुकोस्, पार्टी नेतृत्व नचुकोस् भन्नका खातिर नै हामी सांसदहरूले एउटा सुदृढ एकतासहितको बनाउनका लागि म फेरि जोड्छु। यो हामी कहाँ एउटा राजनीतिमा चर्चित शब्दावली छ नि, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने, कति तपाईँहरू त्यही अभ्यास त गरिरहनु भएको छैन? तपाईँको नेतृत्व त्यही अभ्यासमा त छैन अहिले? हामीले यही कुरा भन्यौँ, यो निकै कम्युनिस्ट पार्टीका लागि यो अवसर पहिलोपटक प्राप्त भएको छ, इतिहासमा पहिलोपटक प्राप्त भएको छ। तर तपाईँहरूको गतिविधिले दोहोर्याएर प्राप्त नहुने खतरा पनि त्यत्तिकै छ नि? तत्कालीन कुरा मात्रै हामीले भनिरहेका छैनौँ। हाम्रो यो एकता अभियानलाई सुदृढ एकतातर्फ अगाडि बढाउँदै के कुराहरू भोलिका दिनका चुनौतीहरू छन्। हामीले कोभिड-19 को विषयलाई त उठाएकै छौँ, सँगसँगै हामीले निर्वाचनताका जनता सामु गरेका वचनबद्धताहरू, हाम्रा घोषणापत्रहरू अलपत्र नहुन्। त्यति मात्र होइन, यो व्यवस्था ल्याउनका लागि, लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा मुलुकलाई प्रवेश गराएर यो ठाउँमा ल्याउनका लागि हजारौँ शहीदहरूको रगत बगेको छ। नेपाल कम्युनिस्ट पार्टीको हाइट यो ठाउँमा पुर्याउनका लागि सयौँ सृजनात्मक सोच भएका नेताहरूको एकदम चाहिँ गौरवपूर्ण विगतहरूको र त्यो चेतको योगदान छ। सँगसँगै लाखौँ कार्यकर्ताहरूको परिश्रम र पसिनाबाट यो पार्टी यो ठाउँमा। तपाईँको भावनात्मक कुरा भयो मान्यज्यू, तपाईँले अघि घोषणापत्रका कुराहरू ध्यान आकर्षण गराउनु, तर तपाईँको घोषणापत्र अलपत्र नपरुन् भन्ने तपाईँले चाहिँ चासो चिन्ता गर्नुभयो, तर तपाईँहरूको घोषणापत्र त धमिरा लागिसकेन र? धमिरा लाग्न दिँदैन, लाग्छ कि भनेर कतिपयले दुब हालेका पनि छन्, लागोस् भनेर पनि, कतिपयलाई बढ्ता आशंका पनि छ, चिन्ता पनि छ। हो, यी तमाम कुरा मैले अगाडि भने कि विगतमा उठाएका हाम्रा एजेन्डाहरू अलपत्र हुनु हुँदैन। राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा र खास गरिकन कथम कदाचित दुर्भाग्यवश
नेकपामा कुनै दुर्घटना भयो भने केवल नेकपाका कार्यकर्ताहरूले मात्रै दुःख पाउँदैन, यसका नेताहरूको अवसर मात्रै गुम्दैन। हामीले भनेका छौँ यो व्यवस्थाको सुदृढीकरणसँग, यो व्यवस्थामाथि धारे हात लाएर बस्ने पश्चगामी सोच बोकेकाहरू, प्रतिगामी सोच बोकेकाहरूको दिल खुस हुनेछ। त्यति मात्र होइन, संविधान अलपत्र पर्नेछ। त्यस कारणले यो दायित्वबोधका साथ नेताहरू गम्भीर हुनुहोस्, अनि तपाईँका नेतृत्व गम्भीर नेताहरू होस् यत्रो आन्दोलन भनेर नै हामीले यो अभियान लामो सञ्चालन आन्दोलनको श्रृङ्खलाबाट खारिएर आउनु भएको छ। तपाईँका नेताहरू त्यति चेत पनि छैन हामी विवादित भयो भने यो संविधान जान सक्छ, यो व्यवस्था जान सक्छ, सरकार मात्रै होइन भन्ने त्यति चेत पनि छैन उहाँहरूसँग। कतिपय बेलामा गतिविधि र व्यवहारहरूले कार्यकर्ता पङ्क्तिमा, आम जनतामा जुन प्रकारको निराशा जन्मायो हो, कहाँ छ त कमी, कहाँ भयो कमजोरी, यसको गम्भीर समीक्षा गर्नुहोस्। र अहिले पनि नेतृत्वप्रति हाम्रो विश्वास छ, तर नेतृत्वले एउटा चाहिँ ठन्डा दिमागले सोचेर आज मुलुकका सामु जे जस्ता चुनौतीहरू छन्, जे जस्ता पुरा गर्नुपर्ने कार्यभारहरू हाम्रो पार्टी सामु छ, नेतृत्व सामु छ, सरकार सामु छ, त्यो पुरा गर्ने सन्दर्भमा एक रति पनि नचुकोस्। र यो पुरा गर्ने कडी भनेको फेरि पनि हामीले हाम्रो सुदृढ एकता मार्फत मात्रै यी चुनौतीहरूको सामना गर्न सक्छौँ। र यो चुनौतीहरूको सामना गर्न सन्दर्भमा तमाम मेचीदेखि महाकाली, हिमाल पहाड तराई तमाम चाहिँ पार्टीका नेता कार्यकर्ताहरूको परिचालनबाट सम्भव छ। सरकारलाई दिनुपर्ने कतिपय चाहिँ नि सुझावहरू छन्, सरकारका काम कारबाहीको पनि सठिक ढङ्गले समीक्षा गर्नु पर्यो। र अहिले वास्तवमा नेतृत्वले फेरि नेतृत्वको बारेमा कुराकानी गरिरहँदा हामीले यही कुरा पनि भन्यौँ कि नेपालको कम्युनिस्ट आन्दोलन विगतमा फुटको संस्कारबाट गुज्रियो। लामो फुट र चाहिँ गुटको संस्कारबाट गुज्रिरहेको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सन्दर्भमा नेतृत्वले राम्रो कुरा पहल कदमी लियो हो। तर जनतालाई आशाको उत्साह सञ्चार पनि गर्नुभयो, तर त्यो तपाईँको 2 वर्ष पनि टिकेन के? पानीको फोका जस्तो भदौरे झरीमा पानीको फोका फुटे जस्तो त फुट्यो। 2 वर्ष टिकेन होइन, युग टिकाउनका लागि, वर्षौँ टिकाउनका लागि हामी लागिरहेका छौँ। मानिज्यू म एउटा अलिकति यहाँ तपाईँलाई तपाईँ नेकपाको केन्द्र सदस्य, सङ्घीय सांसद निर्वाचित, मैले यहाँ जोड्न के खोजेको भने सर र तपाईँलाई हेर्दा तपाईँ नेकपा यो पृष्ठभूमिमा तर नेपाल तपाईँको पार्टीमा थुप्रै विचार समूह अथवा गुट उपगुटहरू छन्। तपाईँ यो गुट उपगुट त कुन कित्तामा हुनुहुन्छ? तपाईँलाई एकपटक यो चाहिँ मलाई एकपटक यहाँ पहिलो कुरा त तपाईँले पूर्व नेकपा एमालेको 9औं महाधिवेशनलाई हेरेर तपाईँले गुट उपगुटको कुरा चर्चा गर्नुभएको हो कि भन्ने मलाई लाग्दछ। तपाईँलाई अलिकति म बताऊँ, मैले अगाडि भने 2074 अहिले मैले जोड्ने अहिले केपी ओली पक्षधर एउटा र यता प्रचण्ड माधव पक्षधरहरू यता जस्तो देखिन्छ। तपाईँ यो पार्टी यो गर्नुभन्दा अगाडि तपाईँ कुन कित्तामा चाहिँ हुनुहुन्छ? मैले अगाडि भने नेकपाको 9औं महाधिवेशन, तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशन जुन भयो त्यति बेला हामी विभिन्न समूहमा विभाजित भएर महाधिवेशनमा गयौँ। तर यति बेला तपाईँ जतिको पत्रकारले चाहिँ ज्ञान राख्नु नै भएको होला भन्ने म ठान्दछु कि वास्तवमा यो पार्टी पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादी र केन्द्रका गुटहरूको कुरा नगर्नुहोस्, त्यो पार्टीलाई नै हामीले विघटन गरिसक्यौँ। त्यो विघटन गरेर यति बेला नेकपा पार्टी बनाइसक्यौँ र यो 2 वर्ष चान्चुन भएर यति समय बितिसकेको छ। त्यस कारणले यति बेला नेकपामा महाधिवेशन आइसकेको छैन। महाधिवेशन गर्नुपर्दछ चैत्रमा भनेर हामीले केन्द्रीय कमिटीको बैठकबाट गएको मागमा निर्णय गरेका छौँ। तर चाहिँ त्यो विचारको चाहिँ बहस खुला गरिसकेका छैन। त्यति बेला कुन गुटमा वा कुन विचार समूहमा सहभागी हुने त्यो भोलिका दिनमा होला। तर अहिले तपाईँको यसो मनमा हुन्छ नि यसो भावना, अलि दया माया यो बालुवाटारतिर छ कि यता कोटेश्वर खुमरटारतिर छ, मलाई त्यति चाहिँ सबैलाई एक ठाउँमा ल्याउने अभियानमा छौँ। नेकपाको सांसदको हिसाबले काम गरिरहेका छौँ। हो, हिजो महाधिवेशन हुँदाखेरि
हामी विभिन्न विचार समूह रह्यौँ होला, फरक पार्टी होइन, थियौँ, तपाईँ यी फरक जोड्नुहोस्। पार्टी थियौँ, यहाँ नेकपा तपाईँको माओवादी 61 जना केन्द्र, नेकपा तपाईँ एमाले, तपाईँहरूले चाहिँ नि, 3 बुँदे एउटा चाहिँ नि समूहमा प्रतिबद्धता विभक्त थियौँ। पत्र छ मसँग, तपाईँहरूले अस्ति जारी गर्नुभएको होइन। त्यसपछि तपाईँहरूले 61 जना मान्यज्यूहरूको चाहिँ यहाँ नाम पनि छ। तपाईँहरूले यो पुरानो गुट छोडेर नयाँ गुट निर्माण गर्नुभएको अब नेकपामा? यो गुट निर्माण होइन, पार्टी निर्माणको चरणमा, पार्टी निर्माणमा सबैलाई एक ठाउँमा ल्याउनका लागि हामीले भन्यौँ हामी हिजो विभिन्न विचार समूहहरूमा विभक्त भयौँ होला, तर अहिले महाधिवेशन चाहिँ घोषणा भइसकेको छैन। वैचारिक बहस, राजनीतिक बहसमा चाहिँ विचारको बहसमा हामी चाहिँ लागिसकेका छौँ। जनाहरूको नयाँ समूह हो यसरी भनौँ, नेकपा भित्रको नयाँ समूह? 61 होइन, म बताउँ तपाईँलाई, यो 61 त चाहिँ तत्कालीन त्यहाँ उपस्थित हुने सांसदहरूको हस्ताक्षर हो। त्यसमा चाहिँ लगभग 70 पुगिसक्यो, भोलि 100 पुग्दैछ। त्यसो भएकोले यो चाहिँ भोलि महाधिवेशनको मिति तय भएपछि, विचारको बहस खुला भएपछि हामी आफ्नो ठाउँमा उभौँला, विचारमा त्यो खुला पनि हुन्छ, त्यो पार्टीले अधिकार पनि दिन्छ। तर अहिले पार्टीलाई एकजुट बनाउनका लागि, एक ठाउँमा ल्याउनका लागि, बुझेँ त पनि मैले। कम्युनिस्ट पार्टी नेता प्रधान पार्टी नभएर नीति प्रधान पार्टी हो, र नीति प्रधान पार्टी बनाउनका लागि र पार्टीलाई सुदृढ एकता मार्फत अगाडि बढाउनका लागि चालिएको अभियान हो। त्यस कारणले यति बेला हिजोको नजरले तपाईँहरूले पनि हेर्नु भयो। तपाईँहरूसँग दुईवटा कुरा, यहाँ तपाईँहरू बिचबिचमा कुरा राख्नेहरू पनि र होइन केपी ओलीले चाहिँ दुइटै पदबाट राजीनामा दिइहाल्नुपर्छ अहिले भन्नेहरू पनि, र दुइटै केपी ओलीले कहाँ छोड्न हुन्छ, दुइटै हातले केपी ओलीले चाहिँ दुइटै हातले खान पाउनुपर्छ भन्नेहरू यहाँ सबै भेटिनुहुन्छ क्या। यहाँ मैले यहाँ यो तथ्याङ्क, यो मित्र मिलाम चाहिँ कसरी भयो तपाईँहरूको? यो आफैमा अप्राकृतिक त छैन? होइन, पहिलो कुरा त समयको परिवर्तनसँगै, समयको चापसँगै, धरातलीय यथार्थमा आएका परिवर्तनसँगै मान्छेको चेतमा परिवर्तन हुन्छ। यो सैद्धान्तिक कुरा हो, यो यो सच्चाइ कुरा हो। जहाँसम्म तपाईँले बताउनु भयो, आज हामीले हिजो विगतमा जे भन्दै आएका थियौँ, कतिपय मान्यताहरू घटना परिघटनाले हामीलाई यो ठाउँमा पुर्यायो, र यो पुर्याउनुको अर्थ चाहिँ केही 3 बुँदामा हामीले उल्लेख गरेका छौँ। पहिलो कुरा त हामीले देख्यौँ केही इमान्दार कार्यकर्ताहरू, देशभरिका इमान्दार कार्यकर्ताहरूले खासमा भात खाँदा पनि नपच्ने स्थिति बन्यो। केही समस्याहरू पार्टी केन्द्रमा देखा पर्यो। कार्यकर्ता रोइरहेका छन्, तपाईँका नेताहरू यति आँसुमाथि जाँदै हाँसिरहनु भएको छ हैन? तपाईँहरूले यो कदम गर्नुभयो, तपाईँको निष्ठा यो अप्राकृतिकता छैन? पहिलो अप्राकृतिक छैन, यो प्राकृतिक छ। र हामीले मूलतः यो 3वटा बुँदा उल्लेख गऱ्यौँ, मान्यज्यूहरूलाई हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ, एक ठाउँमा बस्यौँ। 3वटा बुँदा के भने, 1 नम्बर, आज पार्टीको सुदृढ एकताको आवश्यकता हो कि होइन, सबै सहमति आवश्यक हो। अहिले केही इमान्दार कार्यकर्ताहरू एकदमै चाहिँ देशभरिका 95% भन्दा बढ्ता इमान्दार कार्यकर्ताहरू केही मैले भन्ने गरेको छु, र म जोड्न चाहन्छु, केही नेताहरूको जन्मदिनमा केक लिएर ओहोर दोहोर गर्ने, खाँदा र केक लिएर दौडने संस्कृति बोकेका कार्यकर्ता बाहेक, र केही सीमित तुच्छ स्वार्थ बोकेर लागेका कार्यकर्ता बाहेक देशभरिका इमान्दार कार्यकर्ताहरू एकताको पक्षमा। तपाईँलाई थप दिन्छु, त्यति बेला फेसबुकमा फोटो राख्ने, फोटो खिचाउँदाखेरि निकटता देखिने, त्यसमा कतिपय नेताहरूलाई आनन्द आउने, त्यस्तो संस्कृति पनि हाम्रो पार्टीमा देखा पर्यो। र तपाईँले यसबिचमा देख्नु होला, चोक र गल्लीहरूमा एक नेताको जय जयकार गर्दै अर्को नेतालाई गाली गर्ने संस्कृति पनि देखा पर्यो। फेसबुकका वालहरूमा त्यो लेख्ने कामहरू भयो। त्यो कुरा यो 63 जना सांसदहरूले जसले हस्ताक्षर गरेका छौँ, हामीले भन्यौँ यो कुरा पार्टी हित विपरीत छ, यसमा हामी सहभागी नहुने र आफ्नो ठाउँबाट त्यस्तोलाई निस्तेज बनाउने, र सँगसँगै पार्टी आज एकता भएको छ, ठुलो पार्टीको बिचमा एकता भयो। यसले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा पायो। हुँदैन भनेको कल्पनै गर्न नसकेको एकता थियो यो, चुनावी गठबन्धन थियो यो। तर म जोडौँ अन्तिममा, गठबन्धन थियो, यतिको काम गरेर हाई कमाएको नेतृत्व, वाइ कमाएको नेतृत्व, हाई भएको नेतृत्व, यसबिचमा आउँदाखेरि पार्टी एकताको स्थानीय स्तरसम्म चाहिँ एकता प्रक्रियालाई तीव्र गतिमा अगाडि नबढ्दा
ठुलो पर्वको रूपमा उत्सवको रूपमा यो पार्टी एकतालाई गाउँ र बस्तीहरूमा पुर्याउन नसक्दाखेरि नेतृत्व स्वयं आलोचित पनि भयो। केन्द्रीय कमिटी छ, बैठक हुँदैन, स्थायी कमिटीको बैठक अलपत्र छ। यो तरिकाले सचिवालय बस्न सक्दैन नि पछिल्ला दिनमा। मेची महाकालीका कार्यकर्ताहरू तपाईको पार्टीमा दुईटा अध्यक्ष छन्, दुईटा अध्यक्षको एक सातादेखि कुरा हुन सकेका छैन अहिले त विशिष्ट परिस्थिति भयो। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको चाहिँ पहिलो सुरक्षा घेरामा रहेका सुरक्षाकर्मीहरूमा कोरोना संक्रमणपछि केही कुराहरू भयो। नेपाली भन्छ नि पशुपतिनाथले रक्षा गरे जस्तो तपाईहरुलाई अहिले कोरोनाले रक्षा गरिरहेछ है तपाईको पार्टीलाई। त्यस्तो होइन, कोरोनाले त कहाँ रक्षा गर्नु, कोरोनाले चुनौती थपिदिएको छ। तपाईको पार्टीलाई पनि सामना गर्नु, किनभने नेताहरूलाई होइन कोरोना छ अहिले बैठक नगरौँ, बैठक हुँदा तपाईको पार्टी टुट्ने फुट्ने खतरा पनि छ हैन। बैठक हुन साथ पार्टी फुट्दैन। बैठकमा कतिपय एजेन्डाहरूको सन्दर्भमा नेतृत्व तहमा सहमति गरेर जाउँ भन्ने कोणबाट आएका सदाशय पूर्ण ढङ्गले आएका कुराहरूलाई अन्यथा पनि लिनु हुँदैन। र हामीले पनि के भनेका छौँ भने नेतृत्वलाई भनेका छौँ यी तमाम चुनौतीहरूबाट तपाईँहरू विमुख हुनुहुन्न, तपाईँहरू बेखबर हुनुहुन्न र लिनुपर्ने निर्णय लिएर र सँगसँगै पार्टीलाई फेरि पनि सुदृढ एकता मार्फत मात्रै यी चुनौतीहरूको सामना गर्न सकिन्छ। मिल्न सक्नुहुन्छ, छलफल गर्नुहोस्। दुई अध्यक्षको बिचबाट चाहिँ एउटा सहमति गरेर चाहिँ तपाईँहरूले जुन प्रकारको हिजो चाहिँ धन्यवादको पाउनुभयो, धन्यवादको पात्र हुनुभयो, सँगसँगै आगतमा पनि भावी पुस्तालाई एउटा सग्लो कम्युनिस्ट पार्टी, सुदृढ कम्युनिस्ट पार्टी, विचार र व्यवहारको हिसाबले उन्नत कम्युनिस्ट पार्टी, संस्कारयुक्त कम्युनिस्ट पार्टी दिने कुरामा योजना ल्याउनुस्। तपाईको पार्टीमा अहिले दुईटा अध्यक्ष मिल्दा मात्रै हुने स्थिति छैन, समस्या त्यसले सिर्जना भयो भन्दै छ नि त। होइन, दुईटा अध्यक्षको बिचमा छलफल हुँदा त निष्कर्ष आउला नि। यदि भएन सचिवालयमा वरिष्ठ नेताहरूसहित छलफल गरेर ल्याउनुहोस्। आज यो पार्टीमा एउटा कुरा म के भन्छु भने कतिपयले नेतृत्वको व्यवस्थापनको पनि कुरा उठाएका छन्। विगतमा यो कम्युनिस्ट पार्टीको लामो नेकपाको चाहिँ इतिहासलाई हेर्नु हो भने चाहिँ व्यक्तित्वको टकराव, सिद्धान्तको लेबल लाउँदै कम्युनिस्ट पार्टी चिराचिरा भएका घटनाहरू पनि छन्। म दुईटा कुरा र यो पार्टीमा यति बेला 4 प्रधानमन्त्री भइसक्नुभएका नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ। म मान्नेछु, यहाँ अलि समय सहजीकरण गरिदिन्छु म हैन। अहिले तपाईको चाहिँ बालवाटारले भन्छ सचिवालय गरौँ, त्यो खुमलटार अथवा कोटेश्वरले नमान्ने हैन। कोटेश्वर अथवा खुमलटारले भन्छ स्थायी समिति बसौँ, स्थायी समितिबाट छलफल गरौँ, त्यो बालुवाटारले नमान्ने। यो त यो परिधिभित्र तपाईँहरू रुमलिरहनु भएको त मान्नुहुन्छ नि त। तपाईँका नेताहरू रुमलिनु भएको त मान्नुहुन्छ। वरिष्ठ नेता त्यो दृश्य त तपाईँ देखिरहनु भएको छ नि। सचिवालयका सदस्यहरू नेताहरू बसेरै कुरा गरिरहेको ठाउँमा तपाईँ पुगेर आए जसरी तपाईँले प्रश्न गर्नुभयो, मलाई चाहिँ लाग्छ यो बसिरहनु भएकै होला। तर पीएमले भन्नुहुन्छ रे सचिवालयमा निकास खोजौँ, यता खुमलटारबाट भन्नुहुन्छ रे हैन स्थायी समिति पार्टी दुई अध्यक्षको बिचमा बसेर निष्कर्ष निकाल्नुस्, वा वरिष्ठ नेताहरू सहित चाहिँ दुईटा वरिष्ठ नेताहरू सहित बसेर 4 जनामा बसेर निष्कर्ष निकाल्नुस्, वा 9 जना सचिवालय बसेर निकाल्नुस्, वा स्थायी कमिटीको बैठक बसेर निकाल्नुस्। त्यो वस्तुगत हुनु पर्यो, त्यो वैज्ञानिक हुनु पर्यो, त्यो निष्कर्षले आजको चुनौतीहरूको सामना गर्नु पर्यो र त्यो मार्फत सुदृढ एकता र मेची महाकालीका कार्यकर्तामा उत्साह भर्ने काम गर्नु पर्यो, जनतामा आशा पलाउने गरी योजनाहरू ल्याउनु पर्यो। नेपालभरिकै गढमध्येको एउटा ओखलढुङ्गाबाट निर्वाचन जित्नुभएको एघरा सुनवारले पार्टीप्रतिको निष्ठा आस्थामा यो व्यक्त गर्ने कुरालाई स्वाभाविक रूपमा मान्नु। तर तपाईँका नेता तपाईँ जति चिन्तित देखिने पार्टी एकता जोगाउनमा त्यस्तो होइन। मैले भने नेताहरूको यो आलोचनाको संस्कृति पनि बढ्दैछ। नेताहरू पनि मैले भन्ने गरेको छु कि हाम्रो स्थायी कमिटी के भन्छ सचिवालयमा रहेका नेताहरूको एकदम गौरवपूर्ण विगत पनि छ। उहाँहरूको आदर्शलाई हो हामीले यही भनेका छौँ, तपाईँलाई अहिले पनि विश्वास गरेका छौँ, नेतृत्वलाई हामीले भनेका छौँ। तर आज जनताले, आज कार्यकर्ताले के खोजिरहेका छन् त्यसप्रति गम्भीर हुनुहोस्। र यदि तपाईँहरूबाट अघि भने मैले तपाईँले भने अगाडि भने सचिवालयले निष्कर्ष निकालेन, अध्यक्ष र वरिष्ठ नेताहरूले निकाल्न सक्नु भएन, स्थायी कमिटीले निकाल्न सक्नु भएन, केन्द्रीय कमिटीले निकाल्छ। केन्द्रीय कमिटीमा पनि हामीले भनेका छौँ
अहिले सम्मान गर्छौँ नेतृत्वलाई। भोलि तपाईँहरूले चाहिँ साँच्चै नै सग्लो कम्युनिस्ट पार्टीलाई, सग्लो कम्युनिस्ट पार्टी भावी पुस्तालाई, भावी सन्ततिलाई हस्तान्तरण गर्न तपाईँहरू चुक्नुभयो भने जबरजस्त युवा पुस्ताले हस्तक्षेप गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। अनि म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। तपाईँलाई लाग्दैन तपाईँका नेताहरूले राजनीतिको हुर्मत लिइरहनु भएको छ? त्यस्तो लागेको छैन तपाईँलाई? यस बिचमा होइन, मैले अगाडि भने होइन, मैले सोझे भने तपाईँले मानेका नेताहरूले हुर्मत लिएको जस्तो लाग्दैन राजनीतिलेमा? यो कतिपय गतिविधिहरूले कार्यकर्ता पङ्क्तिमा निराशा छाएको छ। मैले अगाडि भने सरकारका काम कारबाहीहरू पनि कतिपय त्रुटिपूर्ण छन्। जति हुनुपर्ने थियो अपेक्षा अनुसार भएका छैनन्। त्यो गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। ओलीले काम गर्न सकेकोमा राजीनामा दिने, मलाई त्यो कुरो भनिदिनुहोस् त। होइन, आजको राजीनामा मात्रै समस्याको समाधान हो, मलाई यस्तो लाग्दैन। अझ तपाईँहरू बसिकन तपाईँहरूले निकालेको निष्कर्ष त्यो वस्तुवादी होस्, त्यो चाहिँ वैज्ञानिक होस्, व्यावहारिक होस्, त्यस कोणबाट तपाईँहरूले छलफल बहस लैजानुस् र मुलुकलाई एउटा ऊर्जा दिनुहोस्, उत्साह दिनुहोस्, जनतालाई आशा दिनुहोस् भन्ने कोणबाट मैले मात्र होइन, सिङ्गो चाहिँ हाम्रो यसो भनौँ, यो तपाईँहरूको अहिले जुन तपाईँहरूले गतिविधि गर्नुभयो पार्टी जगाउने यसलाई के नेतृत्वप्रति हस्तक्षेप बसेर टुङ्ग्याउनुहोस्, हामीले यसो भनेका छौँ। तपाईँहरूको हस्तक्षेपका रूपमा बुझौँ यसलाई। अब नेतृत्वमाथि हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू, त्यसरी भनौँ। होइन, यो सकारात्मक हस्तक्षेप जबरजस्त हस्तान्तरणको कुरा उठाएका छैनौँ हामीले। अहिले पनि भनिन्छ हामी उठाउनु भएको छैन कि तपाईँहरूसँग त्यो आँट ल्याकत छैन? नेतृत्वप्रति सम्मान छ, तर कि तपाईँहरूको आँट त्यो ल्याकत छैन उहाँहरूलाई त्यो निश्चिन्त हस्तान्तरण गर भन्ने? त्यो पनि त हुन्छ नि। होइन, त्यसरी चाहिँ तपाईँको आँट ल्याकत भन्ने कुरा, नेतृत्व भनेको चाहिँ कम्युनिस्ट पार्टीमा कसरी निर्माण हुन्छ त्यो तपाईँलाई पनि थाहा छ होइन। हामी अथवा म यहाँ अलिकति थरेँ, तपाईँहरू पनि विभिन्न ध्रुवमा बाँडिनुहुन्छ, एउटा ध्रुवलाई शिर राखेर अनि त्यसमा तपाईँहरू पनि फाइदा लिनुहुन्छ, त्यसकारण पनि तपाईँहरूको पार्टी समस्या परेको हो कि त? होइन, त्यो एउटा समूहमा समावेश हुने माननीय मन्त्री आखिर के भइरहने होइन? कतिपय तपाईँलाई म बताउँ एउटा कुरा कि कतिपय कार्यकर्ताहरू त्यस्ता पनि छन् जसले, मैले त एउटा कुरा भने देवत्वकरण गरिदिने, देवत्वकरण भन्दा पनि कोही त्यस्ता छन्, कोही एउटाको केही पनि इतिहास पनि नदेख्ने, योग्यता पनि नदेख्ने, आफूले नजिक ठानेको नेताको मात्रै सबै थोक हो भन्ने, त्यो अतिरञ्जित गरिदिने। र कतिपय कार्यकर्ताहरू के छन् भने मैले भन्ने गरेको छु, ब्रेकफास्ट बालुवाटारमा, लन्च खुमलटारमा, डिनर चाहिँ कोटेश्वरमा। अनि के गरिदिने, नेताहरू मिल्यो भने चाहिँ अब हाम्रो चाहिँ हामीले जे कोही त अब भैँसेपाटीतिर पनि जान थाले, गरिरहेका छौँ, भैँसेपाटी पनि जान थाले होइन, उता चाहिँ स्वयम्भू कता कता जालान् होइन, त्यो खालको चरित्र र चिन्तन बोकेका मान्छेहरू पनि हामीले देखेका छौँ। नेताहरू पनि त्यसैमा रहन्छन् होइन? नेताहरू पनि त्यसैमा, मैले अगाडि भने नि, नेताहरूलाई केक बोकेर आयो कि आएन यति भनिदिने कि एकदम चाहिँ कुरा चाहिँ एकदम भए नभएका कुरा लगाइदिने, नेताहरू पनि कुरा नै फुदा थपिदिने, कुरा लगाएकै भरमा नेताहरूको घर दैलोमा गएकै भरमा चाहिँ पद प्रतिष्ठा आर्जन गर्ने, अवसर प्राप्तिका लागि लाग्ने, त्यो चलन, त्यो संस्कृति पनि नेकपाभित्र नहुर्केको होइन। तर त्यो सङ्ख्या अत्यन्तै कम छ। तर हाबी त तिनै छन् नि, सुन्नु न, यो पार्टीको विवाद हेर्ने भने हाबी त तिनै छन् नि, एघरा सुनुवार जस्ता कार्यकर्ताहरू त हाबी हुन सकेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै नेकपाको यो छलफल, यो बहस केही समय लाग्यो होला, नेकपाको सुदृढ एकताको लागि यो टर्निङ पोइन्ट पनि हुनसक्छ। मैले यो भनेको तपाईँहरूको अभियान यसलाई हो, हामीले यो अभियान अन्तर्गत यही कुरा भनिरहेका छौँ। सुदृढ एकता मार्फतै यो चुनौतीहरूको सामना गर्न सकिन्छ। गम्भीर आत्मसमीक्षा गर्नुहोस्, ठिक छ, मिल्नुहोस्। नेकपामा म यसरी बुझौँ, मैले तपाईँहरूको अब नयाँ धारको उदय भयो भनेर बुझौँ त? अब होइन, धारै त महाधिवेशनको बेला चाहिँ हामी छलफलमा बहसमा सहभागी हौँला, तर यो नेकपालाई एक ढिक्का बनाउने र सुदृढ एकता रूपान्तरण सहितको नेकपा बनाउने अभियानमा चाहिँ यो टोली। त्यसमा मलाई एउटा अनुमानै सही,
तपाईँहरूका नेताहरूलाई तपाईँले ठिक ट्र्याकमा ल्याउन सक्नु भएन, अन्तत पार्टी विभाजन जानु हो भने यसले भोट चाहिँ कता हाल्छ? होइन, त्यो त कल्पनै गरिएको छैन। त्यति बेला त फेरि तपाईँहरूको आफ्नो आफ्नो पूर्व गुटतिर फर्किनुहुन्छ होला नि म तपाईँ? बताउँ, यति बेला तपाईँले देख्नुहुन्छ, एउटा तपाईँले विश्लेषण गर्नुहोस्, नेकपामा प्रत्येक नेताहरूले के ठानिरहनु भएको छ भने म संस्थापन हो, मेरो बहुमत छ। प्रत्येक नेताहरूले यो ठानिरहनु। भोट चाहिँ तपाईँहरूसँग छ। अब यसो हुन साथ नेताहरूले यो पार्टी मेरो हो, मेरो बहुमत छ भन्ने जो नेताहरूले ठानिरहनु भएको छ, उहाँ नेताहरूले यो पार्टी बनाउन पो लाग्नुहुन्छ त। अब एक थरी यही बिचमा खास गरिकन नेकपा एमाले पूर्व एमाले दर्ता भयो भन्ने हल्लाले, नेकपा माओवादी केन्द्र दर्ता भयो भन्ने हल्लाले मान्छेको बिचमा कतै पार्टी विभाजन हुन्छ कि भन्ने धेरै त्रास फैल्यो। तर हेर्नुहोस्, हामीले होइन, नेताहरू बसेर नेकपा तत्कालीन एमाले विघटन गर्नुभयो, तत्कालीन माओवादी केन्द्र विघटन गर्नुभयो। अब कोही व्यक्तिहरूले चाहिँ त्यो हिजोको चाहिँ ह्याङओभरमा यस्तो काम गर्नुहुन्छ, गरेका छन् केही चाहिँ नि काँचा कचिला मान्छेहरूले भन्ने मलाई चाहिँ लाग्दैन। र त्यो केहीले चाहिँ त्यो वातावरण होस् भन्ने कोणबाट पनि चाहिँ धुप हालेर बसेकाहरू पनि हुन सक्लान्। तर वर्तमान नेतृत्वले त भने नि केपीओलीकै हात छ त्यो नेकपा एमाले दर्ता हुनमा पनि भने तपाईँलाई त्यस्तो लाग्छ? मैले त त्यो सुनेको छैन त्यो कुरामा। यो अथवा उहाँहरूले नै हस्ताक्षर गरेर कमरेड पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्र आफै बैठक बसेर अनि कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा नेकपा एमालेको बैठक बसेर पार्टी विघटन गरेको र हस्ताक्षर गरेर विघटन गरेको। अब त जाने नेकपालाई सुदृढ गर्ने हो, अब पछाडि फर्किने होइन, अब त अगाडि बढ्ने हो। र यस कारणले अब बहसहरू पनि त्यस दिशामा केन्द्रित हुनेछन्। जनताको बौद्धले जनवादमा फर्किनुपर्छ भनिरहेछन्, कोहीले चाहिँ 21 शताब्दीको जनवादमा फर्किनुपर्छ भने त्योभन्दा पनि होइन उन्नत समाजवादको यात्रामा जानुपर्छ भने तपाईँ चाहिँ कता हुनुहुन्छ? तपाईँ हुनुहुन्छ कता? पार्टीले अहिले जनताको जनवादलाई न्यूनतम कार्यक्रम बनाएर चाहिँ त्यसैको चाहिँ आधारमा टेकेर अगाडि बढ्ने निर्णय गरिसकेको छ। अहिले नेकपाको यो चाहिँ विधानले यो भन्छ, राजनीतिक विधान भोलि छलफल गर्दाखेरि जुन दिन बहस हुन्छ, आजको चुनौतीहरूको सामना गर्नका लागि, तर आजको सन्दर्भमा जनताको जनवाद नै अब म कार्यक्रमको एउटा चाहिँ जगमा टेकेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो राजनीतिक प्रतिनिधित्व बिट मार्ने दिशातर्फ उन्मुख छु। कतिपयले चाहिँ यो हस्ताक्षर संसदमा विशेष अधिवेशन माग गर्न अथवा संसदीय दलमा केपी विरुद्ध अविश्वासको प्रस्तावमा पनि प्रयोग गर्ने पनि हुन सक्छ भन्ने आशंका गरिरहेछन्। त्यो पनि हुन सक्छ? होइन, यो त म वास्तवमा आशंका गर्नेहरूको आशंकालाई त म के भन्न सक्छु र। होइन, हावा नचलिकन अनि विरोध गर्न पल्केकाहरूले विरोध गर्न पनि सक्छन्। मैले अघि भने क्षणिक स्वार्थ बोकेका व्यक्तिगत तुच्छ स्वार्थ बोकेकाहरूले यो हस्ताक्षर अभियानलाई विरोध गर्छन्। तर 95% नेकपा कार्यकर्ताहरूले, मेची, महाकाली, हिमाल, पहाड, तराई सबै ठाउँका कार्यकर्ताहरूले यसका लागि हामीलाई धन्यवाद दिनुभएको छ। इतिहासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका कम्युनिस्ट आन्दोलनमा एकदम चाहिँ लागेर सेते फुलेर चाहिँ वास्तवमा जिन्दगीको उत्तरार्धमा पुगेकाहरूकोबाट गहभरि आँसु चाहिँ देखाउँदै धन्यवाद दिनुभएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ। र आज तपाईँहरूले नै हो यो बचाउने। यो विगत लामो 2-3 महिना हामीले विभाजनको कुरा मात्रै सुन्यौँ, तर एकताको अभियानको कुरा आज अस्तिको दिनबाट सुन्न पाइयो। कमरेड तपाईँहरू धन्यवाद भनेर भन्नुभएको छ। अब यो पार्टी एक नहुन्जेल कुनै कित्तामा देखिनुहुन्न, यति चाहिँ बुझ्नु होइन? वचनबद्धता सहित त्यो चाहिँ हामीले हस्ताक्षर गरेका छौँ। हस्ताक्षर लहरमा होइन, पढी बाची छलफल गरिकन हामीले त्यो वाचन गरेका छौँ। र हामी सुदृढ एकतासहितको नेकपा निर्माण गर्छौँ, जसले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नेछ, जसले हिजो संविधानमा चाहिँ रहेका र संविधानको प्रस्तावनामै उल्लेख गरेको हाम्रो मुलुकलाई अब समाजवादको दिशातर्फ अगाडि बढाउनेछौँ भनेर बोलेको छ। जसले यो अभियानले हामीले हिजो मैले तपाईँलाई यो उद्देश्यका लागि गरिएका प्रतिबद्धताहरू पुरा गर्ने अभियानमा
अगाडि बढाउनेछ र आजका तमाम चुनौतीहरूको सामना गर्नका लागि योगदान मिल्नेछ। भनेपछि तपाईँहरूलाई अर्थपूर्ण शुभकामना दिउँ म? शुभकामना होइन, तपाईँ सँगसँगै हिँड्नुपर्छ। भने यो तपाईँलाई अभियानमा विभाजित सँगसँगै पार्टीको मान्ने भन्न मैले अन्तर्वार्ता लिने दिन आउँदैन होइन त? त्यो आउन दिइँदैन। धन्यवाद छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, त्यसका लागि आमन्त्रण गर्नुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।